संसदको ठूलो दल काङ्ग्रेस सरकारमा छैन नै प्रमुख प्रतिपक्षी दल रहेको उसको दावी छ संसदमा पनि काङ्ग्रेस प्रतिपक्षी बेन्चमै बस्छ कानूनी रूपमा प्रतिपक्षी दल भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि उठेको नैतिक र व्यवहारिक प्रश्नको जवाफ काङ्ग्रेसले दिएको छैन नयाँ सरकार गठन भएको एक महिना बितिसक्दा पनि प्रतिपक्षी दलको हैसियतमा काङ्ग्रेस न संसदमा प्रभावकारी देखिएको छ न राष्ट्रिय राजनीति जनताका चासो र समस्याका बारेमा केही बोलेको छ प्राय सत्ताभन्दा बाहिर बस्न नरुचाउने काङ्ग्रेस यसपालि संसदमा सबैभन्दा ठुलो दल भएर पनि प्रतिपक्षमा छ काङ्ग्रेस सत्तामा बस्दा भन्दा प्रतिपक्षमा रहँदा बढी आलोचित हुन्छ संसदीय प्रणालीको सबैभन्दा बढी रटान लगाउने काङ्ग्रेसकै का कारण संसदीय पद्धतिमाथि प्रश्न उठ्ने गरेको छ प्रधानमन्त्रीलाई विश्वासको मत दिने काङ्ग्रेसको कदम त्यसैको एउटा उदाहरण हो आफूलाई प्रतिपक्षी दल दावी गर्ने काङ्ग्रेसले नयाँ सरकार बनेता न संसदमा न सार्वजनिक सरकारको विषयमा आफ्नो प्रभावकारी उपस्थिति जनाएको छ नयाँ गठबन्धन सरकारले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्यो प्रतिपक्षको हैसियतमा काङ्ग्रेसको कुनै टिप्पणी आएन इलामका प्रेमप्रसाद आचार्यले व्यवसाय गरेर समेत बाँच्न नसकिने भन्दै आत्मदाह गरे समाजवादी विचारधारा अङ्गालले काङ्ग्रेस चुइक्क बोलेन नागरिकता प्रकरणमा उप प्रधान तथा गृह मन्त्री रवि लामिछानेको सांसद सहित सबै पद खारेज भयो यसमा पनि काङ्ग्रेस कतै देखिएन कतै सुनिएन अदालतले गरेको निर्णयलाई हामीले तपाईँको अदालतले गर्नु अगाडि पार्टीले आधिकारिक रूपमा बोल्नु मिल्दैन हामीले मिल्या पनि बोल्नु मि पनि मिल्दैन मिल र सरकार अदालतले अहिले निर्णय गरेको छ त्यो अदालतको निर्णय अब हामी सबैले पालना गर्नुपर्छ प्रतिपक्षी भूमिकामा काङ्ग्रेसको विगत पनि कमजोर छ दुई हजार चौहत्तरको चुनावपछि पनि प्रतिपक्षमा रहेको काङ्ग्रेसले सरकारका गलत निर्णयका बारेमा आवाज उठाउनै सकेन कोभिड महामारी वाइट बडी काण्ड कोभिड विरुद्धको खोप तथा औषधि खरिद प्रकरणमा पनि काङ्ग्रेस न सदनमा सुनियो न सडकमा देखियो बरु केही राजदूत र रा, राजनीतिक नियुक्ति तथा थमौतीमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग सभापति शेरबहादुर देववाले साँटघाँट गरेको चर्चा चलिरह्यो उनै देउवा अहिले सरकारको नेतृत्व गरेको माओवादीको साथमा राष्ट्रपति लिने दाउमा लाग्दा काङ्ग्रेस प्रतिपक्ष दल हो वा होइन भन्ने प्रश्न उठ्न थालेको छ अहिलेको सरकारले राम्रो काम गरोस् भनेर हामीले विश्वासको मत दिएको हौँ र बाँकी रह्यो प्रतिपक्षको कुरा हामी चाहिँ सरकारले कुनै पनि गलत काम गऱ्यो भने हामी प्रतिपक्षको भूमिका एकदम सक्रिय रूपमा हामीले के अरे निभाउने नै छौँ र किनकि हामी देश र जनतासँग सम्झौता गर्न सक्दैनौँ सरकारले कुनै पनि गलत कुरा यदि देश र जनतासँग गर्छ भने त्यस कुरामा हामी सम्झौता गर्नेवाला छैनौँ अहिले हामी सशक्त ढङ्गले पाँचौँ बैठक सम्पन्न भएको छ अब हामी छैटौँ अठार गते हामीलाई बोलाएको छ हामी सशक्त ढङ्गले चाहिँ प्रतिपक्षको भूमिका रचनात्मक ढङ्गले चाहिँ हामीले निभाउनेछौँ र काङ्ग्रेस अहिले पनि प्रतिपक्ष हो र त्यो प्रतिपक्ष होइन भन्नेका लागि भोलिका दिनमा हामीले त्यो प्रतिपक्षको भूमिकाबाट देखाउनेछौँ हामी राष्ट्रपतिको चुनाव नहुँदासम्म माओवादीलाई विश्वासमा लिइराख्ने र वर्तमान सत्ता गठबन्धन भत्काउने काङ्ग्रेसको योजना देखिन्छ प्रधानमन्त्री दाहालले राष्ट्रपति चुनावमा सहमति खोज्ने बताइरहदा काङ्ग्रेस हौसिएको छ फागुन अन्तिम सातासम्म राष्ट्रपतिको पनि छिनोपान लाग्नेछ त्यसपछि पनि प्रतिपक्षमै रह्यो भने काङ्ग्रेसले प्रतिपक्षी दलको भूमिका कसरी निर्वाह गर्ला यसै भन्न सकिने अवस्था छैन कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विकास जोशीका साथ प्रकाश बम काठमाडौँ